नमस्कार, म कृतिका दाहाल आज हजुरहरू समक्ष एउटा मेरो कविता लिएर म यहाँ प्रस्तुत छु र मेरो कविताको शीर्षक हो म दार्जिलिङ्गे युवा। स्वीकार्नुहोस् मेरो कविता, म दार्जिलिङ्गे युवा। म दार्जिलिङ्गे युवा, म दार्जिलिङ्गे युवा, स्विजरल्यान्डको कल्पनामा डुबेको दार्जिलिङ्गे युवा। बढे पनि म त्यही जहाँ नेपाली बोल्दा फाइन तिर्नु पर्थ्यो। मेरो शिक्षाको प्रारम्भ पनि भयो आफ्नै ठाउँमा आफ्नै भाषालाई हेपेर। मेरो मम ड्याड म नेपाली बोल्दा दुःख मान्थे अनि अङ्ग्रेजीबाट हाई हेलो गर्दा गदगद बन्थे। एक दिन आयो जब म आफ्नै नाम मेरै भाषामा भन्न लजाए थे। मलाई अशिक्षित भन्ने हुन् कि भनी डराउँदै थाटसँग भने थे, माई नेम इज कृतिका। यसरी म ठुली भए, नकल गर्दै घमण्ड गर्दै चोलो फुकाल्दै केशको लाछासँग रङ बिरङ्गी हाइलाइट साट्दै मारुनी सोरेटी सङ्गिनीको सट्टा I'm in love with the shape of you भन्दै म ज्ञानी भए, भन्दै म अघि बढे भन्दै। तर म कति पछि परेछु, कति हो कति, मेरो जिब्रो नै काटिदिने षड्यन्त्र रचेको रहेछ। अनि यो सब थाहा लाग्दा नलाग्दा, दुःखको आभास गर्न पाउँदा नपाउँदा म आइया भन्न नपाउने बनेछु। दुःख लागेको छ पुरै, कति हो कति, तर म आइया भन्न नि पाउँदिन। आमा बाबा साँच्चै म लेख्न पाउँदिन, म मेरो आमाको विषयमा निबन्ध कहिल्यै लेख्न पाउँदिन। साँच्चै अब म मेरो नेपाली हिज्जे सुधारेर पढ्न पाउँदिन। हेट अरे अपुइ माने हौ ऐसला, यस्ता विस्मयादी बोधक साँच्चै प्रयोग गर्न पाउँदिन। मेरो भाषा, मेरो आमा, मेरो बोली, मेरो जातिको यो दशा देख्दा मन कति कुडिएको छ, कति छटपटिएको छ, कति गुम्सिएको छ, कति रोएको छ, कति चिच्याएको छ, कति कराएको छ। के अब म आइया अथा भनेर रुन नि पाउँदिन। म कसरी देखाउ म मेरो भाषालाई कति माया गर्छु, म मेरो जातिलाई कति माया गर्छु, म मेरो आमालाई कति आदर गर्छु। मलाई मेरो भाषा बोल्न देऊ, म मेरो नाम मेरै भाषामा लेखेर रम्न चाहन्छु, म मेरो बोलीमा नै झुम्न चाहन्छु। जाडोमा चिसो ठिमा गाला जम्दै अच्छु चुच्छु भन्न चाहन्छु, कतै लड्दा आथा थाथा भन्न चाहन्छु, साथीभाइसँग ह्याभिङ फन होइन तर हल्का र माइलो भन्न चाहन्छु। म मेरो भाषालाई अङ्गालोमा नै बाँधेर राख्न चाहन्छु, म मेरो भाषा र मेरो गाँठो कसैले फुकाल्न नसक्ने गरी कस्न चाहन्छु। म मेरो भाषालाई माया गर्न चाहन्छु सदाको लागि, माया यति माया, यति माया कि कसैकोमा पनि मेरो भाषालाई मदेखि छुट्याउने साहस गर्न अघि लाख पटक सोच्ने बनाउन चाहन्छु। अब भने म पक्का दार्जिलिङ्गे युवा बन्न चाहन्छु, कसम भनेको कि म दार्जिलिङ्गे बन्न चाहन्छु, हो म दार्जिलिङ्गे बन्न चाहन्छु।